योगेत मर्दानु तेई दिन पछाडी युट्युबमा रहने उहाँले जानकारी दिए मोल साजी चाहिँ सुदूरपश्चिमतिर जानु भएको छ उहाँले जुन अहिले तहलका पिटिराख्नु भएको छ के जुन महोत्सवमा चाहिँ डान्स गरेर चार चार जना केटीहरू त बेहोसै भएको छ नि हेर्नुहोस् उहाँले नाच्दाखेरि चाहिँ केटीहरू बेहोस भयो के मैले हेरेको थिएँ जुरी भाइले मलाई पनि पश्चिमतिर जाउँ भनेर भन्दै हुनुहुन्थ्यो भन्न चाहिँ हजारौँ हजारको भिडको बिचमा पल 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 भनेर क्राउड एउटा समुद्रको छाल जस्तै उर्रिरहेको मैले भिड उर्रिएको देखेँ त्यो भिडमा अब उनका डायड फ्यान फलोअर्सहरू धेरै होलान् मैले के गरौँ त मसँग एम्बुलेन्स छैन होइन पलको क्रेज छ भन्ने देखाए नि त पलसँग त्यो क्रेज छ त्यो व्यक्तित्व छ फेरि पल अलिकति मिस्टेरियस पनि भयो के उनी बिचमा जेल जीवन व्यतीत गरे केटीकै कारणले अब एउटा नाबालिका भनिने युवती पललाई आफ्नो केसमा सिन्सियर हुनुपर्ने तर उहाँ किन दौडिरहनु भएको छ मैले अस्ति जो अनुमान गरेका थिएँ नि उहाँले यतिखेर त आफ्ना सारा प्रोग्रामहरू पोस्टपोन गर्न पछि राखेर उहाँ कानुनी तयारी गर्नुपर्ने मान्छे हेर्न त अहिले कन्सर्टमा महोत्सव भनेर मानौ त्यो केस त केही पनि होइन सर्वोच्चमा फाइल रिओपन भएको भन्ने जस्तो पो छ भाइ यो मेरो धेरै सरकारको विषय होइन अब किन बेहोस भए गर्मी त छैन जाडो बढी भएर बेहोस भए कि पलको एउटा कार्यक्रमको राप र तापले बेहोस भए कि अथवा पललाई छुन आउँदा आउँदै उनीहरू एकदम मुटुको धड्कन धेरै तेज भएर बेहोस भए कि त्यस्तो हुँदा पनि हुँदैन अब आछन् घरमा आछ नि त अनि घरमा आफ्नो श्रीमतीसँग त मारिहालिन्छ नि होइन तिमी पनि गर्छौ नि त्यो त जो पनि गर्छ त सुँगुरको मासु खानेको छोरीलाई मेरो घरमा भित्र्याएर मेरो संस्कारलाई जुठो बनाउँछु त पशुको मुत खाने चाहिँ चोखो म मासु खाने चाहिँ जुठो मलाई संस्कार सिकाउँछस् यहाँबाट खुरुकै जान्छस् कि तँलाई यो सुँगुरको टाउकोले तर खप्पड फोरिदिउँ यस कुमार जस्तो प्रबुद्ध सुन्दर गीत गाउन सक्ने एक अत्यन्तै होनहार कलाकार अथवा गायकले स्टन्टको सहारा लिनु पर्दैन थियो भन्ने मेरो मान्यता हो तिमी छौ र त भन्ने एउटा गाना अहिले सोसियल मिडियामा एकदम भाइरल भइरहेको छ खास गरी त्यसको कन्ट्रोभर्सियल क्लिप्सको विषयमा ती ब्राह्मणले जो यस कुमारको पिता बनेका छन् तिमी जस्तो जातको मान्छेलाई हामी बुहारी बनाउँदैनौ सुँगुरको मासु खानेलाई भन्छन् तिमीहरू चाहिँ पशुको मुत खाने हेरेर म मेरो छोरी दिन्न हेरौँ त भनेर आउँछन् र सुँगुरको त्यो जुन काटेको मासु हुन्छ टाउको त्यो उचालेर हान्न खोज्छन् र त्यहाँ मामुवाला शब्द साह्रै फोहोरी शब्द पनि प्रयोग गरिएको छ ज्यादै रफोड जुन नेपाली समाजले पचाउन सक्दैन कन्ट्रोभर्सीमा आउनुपर्ने स्टन्ट गर्नुपर्ने पब्लिसिटी स्टन्टको सहारा लिनुपर्ने मान्छे हो र यस कुमार जी मेरो साथी हुनुहुन्छ काटेको सुँगुरको थुतुनु सहितको टाउको लिएर त्यसरी पार गर्न मिल्छ त्यसकारण यहाँ आपत्ति छ मलाई गाली आउँछ मलाई थाहा छ ताली आओस् गाली आओस् कता कता प्रकाश सपुत पथमा उहाँ अगाडि बढेको अनुभूति मलाई हुन्छ यस कुमार जस्तो प्रबुद्ध सुन्दर गीत गाउन सक्ने एक अत्यन्तै होनहार कलाकार अथवा गायकले स्टन्टको सहारा लिनु पर्दैन थियो भन्ने मेरो मान्यता हो हुन त हामी जतिखेर तपाईँसँग यो भण्डारखालमा बातचित गरिरहेका छौँ यसको करिब करिब आधा घन्टा पछि तपाईँहरूलाई हतार भइसकेका छ तपाईँहरू कुनै कार्यक्रममा जानुहुनेछ र त्यहाँ मन्त्री सुदन किरातीजी प्रमुख अतिथि हुनुहुनेछ अथवा उहाँ हुनुहुन्छ हुनुहुन्न त्यो पनि अब भरे नै थाहा होला सम्भवतः हुनुहुन्छ त्यसपछि त्यो गाना तिमी छौ र त भन्ने एउटा गाना अहिले सोसियल मिडियामा एकदम भाइरल भइरहेको छ खास गरी त्यसको कन्ट्रोभर्सियल क्लिप्सको विषयमा तपाईँहरू वाकिफ हुनुहुन्छ तपाईँहरूलाई थाहा छ त्यो कन्ट्रोभर्सियल सिन चाहिँ के छ भने एकजना ब्राह्मण केटाले कुनै माझ किराँतको चेलीसँग प्रेम गर्छन् प्रेम भइसकेपछि राई वा लिम्बू प्रतीकात्मक रूपमा प्रेम भइसकेपछि उनीहरू विवाह गर्ने तर्खर गर्छन् र त्यसपछि अभिभावकको बिचमा एउटा लडाइँ झडपको दृश्य देखाइएको छ लगभग त्यसमा यता किराँती समुदायका भूमिपुत्र माझ किराँतका एकजना किराँतीले अनि ब्राह्मणसँग जो त्यो केटाको पिता भनिएको छ फेरि त्यो लभर बोयको भूमिकामा प्रेमीको भूमिकामा खुद यस कुमार देखा परेका छन् आफै देखिनु भएको छ उनीहरूको गहिरो प्रेम हुन्छ अनि त्यसपछि ती ब्राह्मणले जो यस कुमारको पिता बनेका छन् तिमी जस्तो जातको मान्छेलाई हामी बुहारी बनाउँदैनौ सुँगुरको मासु खानेलाई भन्छन् अनि त्यसपछि यताबाट चाहिँ
तिमीहरू चाहिँ पशुको मुत खाने हेरेर म मेरो छोरी दिन्न हेरौँ त भनेर आउँछन् र सुँगुरको त्यो जुन काटेको मासु हुन्छ टाउको हो त्यो उचालेर हान्न खोज्छन् र त्यहाँ मामुवाला शब्द साह्रै फोहोरी शब्द पनि प्रयोग गरिएको छ ज्यादै रफोड जुन नेपाली समाजले पचाउन सक्दैन त्यस कारण त्यो गीत आफैमा सुन्दर हुँदाहुँदै यो कस्तो भइदियो भने नि यो ब्रह्माले सबभन्दा राम्रो चिज सृष्टि गर्छु भन्दा सबै जोडजाड पार्दा पछि उठ भनेछ क्या त्यसै गरी सुन्दर गीतलाई अकबरी सुनवा कसी लगाउनुपर्छ र नम्बरी सुनवा कसी लगाउनुपर्छ र यो गीतको सौन्दर्य उनले बिगारे कन्ट्रोभर्सीमा आउनुपर्ने स्टन्ट गर्नुपर्ने पब्लिसिटी स्टन्टको सहारा लिनुपर्ने मान्छे हो र यस कुमार योभन्दा अगाडि महानगरपालिकाको एउटा यस्तै भिडियो आएको थियो महानगरपालिका सम्बन्धी गीतको होइन तपाईँहरूलाई थाहा छ त्यस कारणले गर्दाखेरि अब त्यहाँ जबाट उठ्ने जहाँबाट उठ्ने शब्द प्रयोग गरेर त्यहाँ अश्लील शब्द प्रयोग गरिएको छ अब यस कुमारजी मेरो साथी हुनुहुन्छ उहाँसँग सँगै एउटै मञ्चमा पनि बोलियो खास गरी नवराज विक्रको हत्या हुँदाखेरि त्यो बर्बर हत्याकाण्डको विरुद्ध म र उहाँ एउटै स्टेजबाट पनि बोल्यौँ उहाँ एउटा जुझारु मान्छे हो र मलाई जहाँसम्म लाग्छ अहिलेको समकालीन गायकहरूमध्ये राई इज किङ महागायक राजेश पाल राई त्यसपछि तपाईँलाई थाहा छ सुगम पोखरेलहरू पछि लगत्तै यस कुमारको नाम आउँछ धेरै राम्रो गायक हो उहाँको गायकी कलाको म पारखी हुँ मैले छोएको पानी चल्दैन देखि तिमीलाई कुनै पल नदेखौँ यस्ता यस्ता बाटोमुनिको फुल होइन अब यति राम्रो गीत गाउने गायक हुन् आफै सङ्गीतकार पनि हुन् स्रष्टा पनि हुन् धेरै राम्रो छ हुन त उनी आफूलाई उनको पिताजी शिल्पी समुदायको होला माताजी आमा ब्राह्मण वा क्षेत्री केही होला र क्रस म्यारिजबाट उनी जन्मिएका हुन् क्रस ब्लड छ उनको शरीरमा अब होइन यस कुमार हो विभेद छ वास्तवमा भन्यो भने शिल्पी समुदाय अथवा दलितहरूलाई विभेद छ यहाँ चाहिँ दलित भन्दा नि जनजातिमा बाहुन बिचको कन्फ्लिक्टलाई उपयोग गर्न खोजिएको जस्तो देखियो यस्तो समाजमा छैन बिल्कुलै यो ढङ्गले सुँगुरको त्यो फेरि एउटा कुरा हिंसात्मक दृश्य पनि हो काटेको सुँगुरको थुतुनुसहितको टाउको लिएर त्यसरी पार गर्न मिल्छ त्यस कारण यहाँ आपत्ति छ मलाई गाली आउँछ मलाई थाहा छ ताली आओस् गाली आओस् म माझकी रातको भूमिपुत्र राई लिम्बुलाई बहुत सम्मान गर्छु हर्क साम्पाङजी त मेरो साथी नै हो अब मन्त्री सुदन किराती आइसकेपछि यसै पनि गीतको चर्चा भइहाल्छ मैले भन्न खोजेको कुरा के भने त्यो स्तरको घृणा अपवादमा होला मेन स्ट्रिम चाहिँ अहिले जातीय समावेशी भइसक्यो त्यस कारणले गर्दाखेरि मेरै आफन्तले पनि तामाङसँग बिहा गर्नुभएको छ त्यो ठुलो कुरो भएन हाम्रै आफन्तहरूको पनि अरू जातसँग बिहा भएको छ त्यस कारण बाहुन छेत्री राई लिम्बू तामाङ मगर गुरुङ आदि इत्यादिमा विभेद गर्ने होइन कि वी आर अल नेपालीज पिपल हामी सबै नेपाली नागरिक हौँ भन्ने भावना प्रकट गर्नुपर्छ अब कता कता प्रकाश सपुत पथमा उहाँ अगाडि बढेको अनुभूति मलाई हुन्छ अझसम्म स्टन्टको सहारा नलिने गायक चाहिँ मैले बरु सुगम पोखरेल राजेश पाल राईज्यूहरूलाई देखेँ उहाँहरूले चाहिँ फन्डाको अन्डा कोराल्नुहुन्न तर यति राम्रो कला र गलाको धनी सुस्तरी भन्ने गीतमा पनि उहाँले स्टन्टको सहारा लिनुभएको थियो पब्लिसिटी स्टन्ट फन्डा मचाउने प्रकाश सपुतको स्कुलिङलाई उहाँले पनि स्वीकारेको देखियो यो नगर्दा राम्रो हुन्छ मेरो सुझाव हो यद्यपि म यस कुमारको फ्यान हुँ उहाँ राम्रो गायक हो असाध्य हुनहार हो यसमा कुनै शङ्का सन्देह छैन तर बाहुन र जुन शिल्पी समुदायमा चाहिँ जुन त्यो शब्द वर्ड गरियो राखियो होइन जुन गाईको पिसाब र सुँगुरको टाउको भनेको छ होइन त्यो प्रयोग गरेको छ त्यो सुँगुर चाहिँ प्रयोग गर्नु हुन्थ्यो कि हुन्थेन होइन होइन त्यसरी त्यो दृश्य पनि हिंसात्मक दृश्य त्यहाँ पानी बसालिरहेछ तपाईँले त्यहाँ काटेको एउटा भाग लगाइरहेछ त्यो सुँगुरै हो नि के हुनु र सुँगुरै हो त्यो सिनै हो अनि त्यसले होइन त्यो त एउटा प्रतीकात्मक रूपमा सुँगुरको यसले हानिदिन्छु भनेर त्यहाँ लखटेको दृश्य छ होइन तर त्यो प्रेमको बाधक जात हुँदैन किनभने उनीहरू प्रकारान्तरले बिहा पनि गर्लान् उनीहरू संयोगान्तमा जाला वा वियोगान्त त्यो फुल भिडियो त हेर्न पाएको छैन सम्भवतः आज तिनवटा कुरा हो भाइ एउटा जातीय बोधक ढङ्गले अपवादमा रहेका घटना नि मेन स्ट्रिम घटना हो मुख्य घटना नि समाजको यही हो समाजको मूल प्रवृत्ति नै त्यस्तै छ भनेर देखाउन खोज्नु समाजको व्याख्या गर्ने क्रममा अतिरञ्जित धारणाहरू प्रकट गर्नु हो नम्बर एक प्रेमको कुनै भाषा हुँदैन भेष हुँदैन जात हुँदैन वर्ण हुँदैन लिङ्ग हुँदैन प्रेम भनेको प्रेम हो यो दुई मुटु बिचको पवित्र धडकनवाला सम्बन्ध हो त्यसकारण म लभ गुरु त होइन प्रेममा खलिफा भएकाहरूलाई थाहा होला
होइन आफू त एरेन्ज म्यारेजवाला परियो, त्यस कारणले गर्दाखेरि अब भन्नेहरूले किस्सा सुनाउँछन्, प्रेमका अनुभवहरू लेख्छन्, उपन्यासै लेखेका छन्। वियोगान्त प्रेमको कहानीको रूपमा देवदास आयो, विलियम सेक्सपियरको नाटक रोमियो जुलियट प्रेमकै कथा हो, मुनामदन पनि प्रेमकै कथा हो, लैला मजनूको कथा, हिर राजाको कथा पनि तपाईँलाई थाहा छ। 80% हिन्दी फिल्म त प्रेम कथामै आधारित हुन्छ, नेपाली फिल्म पनि त्यही हो। त्यसकारण प्रेम सदाबहार बिक्ने मसला पनि हो, त्यसमा जातीय रङ घोलेपछि त्यसले समाजलाई कहाँ पुर्याउँछ। अब सुन्नु, केही हो केही समय अगाडि एउटा के सुजन भन्ने मित्रले बाहुन छेत्री मुर्दाबाद भन्ने नारासहित एउटा गीत निकाल्नु हो, त्यो पनि लगभग पछाडि चाहिँ उहाँ खेल्नु भएको थियो झन्डा फ्याँक्ने आदि इत्यादिवाला। मलाई जहाँसम्म लाग्छ समाजमा अपवादमा घटेका घटना नै समाजको मुख्य घटना हो भनेर त्यसलाई अनावश्यक रूपमा ग्लोरिफाइड गरेर, त्यसलाई अनावश्यक रूपमा अतिरञ्जित गरेर प्रसारण प्रकाशन गर्दा समाजमा जातीय भावना भड्किन्छ, समाज बिथोलिन्छ। यसै पनि स्यामुअल पी हन्टिङटनको द क्लास अफ सिभिलाइजेसन एन्ड रिमेकिङ अफ ओल्ड अर्डर घोकेकाहरूले समाजमा जातीय द्वन्द्वको भोङ्रो फोक्न खोजिरहेका छन्। यसपछि यस कुमारको उद्देश्य त्यो पनि हुनसक्छ, एक त गीत आफैमा राम्रो होला, किनभने यस कुमारका गीतहरू अडतरा हुँदैनन्, राम्रै हुन्छन्, प्रेमिल प्रेमिल गीत हुन्छन्। तर पनि यस कुमार जस्तो व्यक्तित्वले यति साह्रो स्टन्ट नगरेको भए हुन्थ्यो मेरो सुझाव। फेरि स्टन्ट पनि ठट्टामा छैन, प्रकाश सपुत पथमा छ, प्रकाश सपुतलाई पनि एक कदम उछिनेर उहाँ अगाडि बढ्नुभएको छ। यद्यपि गायकको रूपमा म प्रकाश सपुतभन्दा बढी उहाँलाई कदर गर्छु, किनभने होइन मान्छु उहाँ पनि राम्रो हो। होइन सुन्नु सुन्नु, मलाई थाहा छ, मलाई थाहा छ, त्योभन्दा अगाडि अब यो कुमारी वाला फन्डा पनि निकाल्नु हो, कुनै न कुनै फन्डाको अन्डा कोरल्नै पर्ने उहाँहरूको विशेषता रहेछ, यसले हामीलाई कहाँ पुर्याउँछ। ल ठिक छ, उहाँ अब आफ्नै ओछ्यान छँदैछ नि रुनी, अन्त किन जानु पऱ्यो, म त रुन्न होइन, रुनीलाई जहाँ तै छ नि, उयो भण्डार खाल छ या रुन मन लाग्यो उतै गएर रुनु, अगाडि नै भए पनि हुन्छ, जे गरे पनि हुन्छ। त्यसकारण अब रुनु स्वास्थ्यको लागि राम्रो पनि हो, खोइ मलाई चाहिँ आँसु त्यति आउँदैन, विडम्बनाको कुरा होइन, होइन होइन, हाँस्न त राम्रै हो, रुनु पनि ठिक हो रे स्वास्थ्यको लागि, आँसुले कचरा निकाल्छ नि त। त्यस कारणले गर्दाखेरि अब लोग्ने मान्छे भएर रुनु हुँदैन भन्ने एउटा गाना पनि निकालेको थिएँ धेरै अगाडि होइन। अब जे होस्, अब यो मेसोमा प्रकाश सपुतको गीत सफल रहोस्, तर यो गीतको त्यो क्लिप चाहिँ काट्न राम्रो हुन्छ है, त्यो कन्ट्रोभर्सियल सिन किचिक किचिक एडिट गरेर हटाउन राम्रो हुन्छ। हुन त यस कुमारले गीत चलाउने एउटा फन्डाको माध्यमै त्यही संवादलाई बनाएका होलान्, किनभने गीतको पावरमाथि उहाँलाई के भरोसा भएन, होइन तगारो तगारो होइन, अर्गेलो पनि होइन, टाङ्गडाएको पनि होइन, प्रकाश सपुत त्यति कमजोर गायक होइनन् जसले कन्ट्रोभर्सीको सहारा लिनु परोस्। प्रकाश सपुत अथवा यस कुमार त्यति एकदम कमजोर गायक होइनन् जसले दुई चारवटा फिल्मी डायलग पेलेर गीत हिट गराउनु परोस्, त्यस्तो बिल्कुल होइन। उहाँहरूले सजग हुनुपर्छ, किनभने उहाँहरूको करियरको कुरा पनि छ, सबै कुरा छ। अहिले चाहिँ पल शाहजी चाहिँ सुदूरपश्चिमतिर जानुभएको छ, उहाँले जुन अहिले तहल्का पिटिराख्नु भएको छ कि, जुन महोत्सवमा चाहिँ डान्स गरेर चार चारजना केटीहरू त बेहोसै भएको छ नि, हेर्नुहोस् उहाँले नाच्दाखेरि चाहिँ केटीहरू बेहोस भयो कि। मैले हेरेको थिएँ, जुरी भाइले मलाई पनि पश्चिमतिर जाउँ भनेर भन्दै हुनुहुन्थ्यो, भन्न चाहिँ हजुर जाउँ न दादा, अब तपाईँको फुर्सद छ भने जाउँ भनेर हिजो भर्खर फोन गर्दै हुनुहुन्थ्यो। अब उहाँ त जुरी त छाया जस्तो हो, अहिले नेपालगञ्ज पुग्नु भएको छ धनगढी पछि, हजारौँ हजारको भिडको बिचमा पल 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 भनेर क्राउड एउटा समुद्रको छाल जस्तै उर्रिरहेको मैले भिड उर्रिएको देखेँ। त्यो भिडमा अब उनका डाइहार्ड फ्यान फलोअर्सहरू धेरै होलान्, अब मैले के गरौँ त, मसँग एम्बुलेन्स छैन, अब होइन पलको क्रेज छ भन्ने देखायो नि त, पलसँग त्यो क्रेज छ, त्यो व्यक्तित्व छ। फेरि पल अलिकति मिस्टेरियस पनि भए के, उनी बिचमा जेल जीवन व्यतीत गरे केटीकै कारणले, अब एउटा नाबालिका भनिने युवतीको कारण, अब उनी कन्ट्रोभर्सीमा पनि तानिए अथवा उनको
मुर्गेन अपराध संहिता अन्तर्गतको केस छन्, तर पललाई एउटा कुरा मलाई अचम्म लागेको छ, पललाई आफ्नो केसमा सिन्सियर हुनुपर्ने तर उहाँ किन दौडिरहनु भएको छ? मैले अस्ति जो अनुमान गरेका थिएँ नि, उहाँले यतिखेर त आफ्ना सारा प्रोग्रामहरू बरु पोस्टपोन गरेर पछि राखेर वा कानुनी तयारी गर्नुपर्ने मान्छे, हेर्न त अहिले कन्सर्टमा महोत्सव भनेर मानौ त्यो केस त केही पनि होइन, सर्वोच्चमा फाइल रिओपन भएको भन्ने जस्तो पो छ। अनि टुङ्गो होइन, उहाँको कानुनी तयारी अलिकति पुरा गर्नुपर्छ, यो अपूर्ण हो, हामी पदको शुभचिन्तक हौँ। उहाँ अब यसै त तपाईँको उहाँकै फ्यानको कारण पहिला के घटना दुर्घटना भयो, उहाँलाई यो समस्या आयो। हुन त पलले त्यो घटनाबाट पाठ सिक्यो भने पलजीले जसरी यो घटनालाई सामान्य रूपमा हेर्नुभयो होला भन्ने मलाई शङ्का छ नि, त्यस्तो नहोस् म चाहन्छु। तर उहाँले अहिले यो घटनालाई अति सामान्यीकरण गरेको जस्तो मैले देखेँ, किनभने यो घटना जब घट्यो त्यसपछि उहाँ सिरियस भएर हामीसँग अथवा सम्बन्धित सरकारवालासँग छलफल चलाउनु पर्ने, अलिकति सिरियस ढङ्गले लाग्नु पर्नेमा ए यस्तै हो नि त्यो सर्वोच्च भनेको के हो र भन्ने टाइपले जानुभएको छ। सबभन्दा पावरफुल कानुनको निकाय भनेको सर्वोच्च अदालत हो, सर्वोच्च अदालतबाट दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। यस्तो हो भाइ, यो मेरो धेरै सरकारको विषय होइन, अब किन बेहोस भए? गर्मी त छैन, जाडो बढी भएर बेहोस भए कि पलको एउटा कार्यक्रमको राप तापले बेहोस भए कि, अथवा पललाई छुन आउँदा आउँदै उनीहरू एकदम मुटुको धड्कन धेरै तेज भएर बेहोस भए कि, अब के हो डाई हट फ्यान क्रेजीहरू जहाँ पनि हुँदोरहेछन्? अब मलाई काहीँ पनि भएको छैन, म त्यो फिल्डको मान्छे पनि होइन, मलाई त्यस्तो हुँदा पनि हुँदैन। अब आछन् घरमा, आछ नि त अनि घरमा आफ्नो श्रीमतीसँग त मारिहालिन्छ नि होइन, तिमी पनि गर्छौ नि त्यो त, जो पनि गर्छ। ल ओके, धेरै धेरै धन्यवाद, थ्याङ्क यू सो मच। र पल शाहजीको कुरा होस् या एस कुमारको, हामीले भन्ने कुरा के हो भने सेलिब्रिटी स्टारडम जोगाउन बहुत मुस्किल छ, बचके तु रहेनाको अवस्था आउँछ। त्यस कारणले गर्दाखेरि यहाँ तपाईँले आफूले कन्ट्रोभर्सी सृजना गरेर आफ्नो सृजना बिकाउँछु भन्ने कुरा भन्दा पनि सृजनाको बलमा विश्वास गर्नुहोस्, मेरो गायकी सशक्त छ, मलाई कसैले पनि बैशाखी दिनु पर्दैन भन्ने हिसाबले सोच्नु होला। र यतातिर पल शाहलाई पनि म कानुनी तयारी व्यापक गर्नको निम्ति र शम्भु थापा वा सो सरको तगडा वकिल हायर गर्नको निम्ति अनुरोध गर्न चाहन्छु। थ्याङ्क यू।